साथीहरू सर्वप्रथम स्वागत गर्न चाहन्छु च्यानल माई मोबाइल सपोर्टमा। आजको यस भिडियोमा म जति पनि गृहिणी महिला दिदीबहिनी दाजुभाइहरू जसलाई अङ्ग्रेजी राम्रोसँग लेख्न बोल्न आउँदैन तिनै साथीहरूलाई फेसबुक व्हाट्सएप इमो जस्ता सोसियल नेटवर्कमा जोड्नका लागि अप्ठ्यारो भएको छ। साथै साथीहरूले इङ्ग्लिसमा मेसेज पठाउँदा रिप्लाई कसरी पठाउने भन्ने अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। तिनै साथीहरूका लागि यो भिडियो विशेष उपयोगी हुनेछ, किनभने म आज यसै भिडियोमा कसरी नेपालीमा बोलेर अङ्ग्रेजी लगायतका विभिन्न भाषामा च्याट गर्न सकिन्छ देखाउँदैछु। आशा छ पक्कै पनि तपाईँलाई मन पर्नेछ। मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोस्। नेपालीमा बोलेर अङ्ग्रेजीमा च्याट गर्नका लागि तपाईँलाई सानो एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ जानुहोस् सिधै प्ले स्टोरमा। प्ले स्टोरमा गएर सर्च बारमा सर्च गर्नुहोस् gboard। gboardलाई तपाईँले डाउनलोड गरेर इन्स्टल गर्नुहोला। मैले पहिले नै डाउनलोड गरेर राखेको छु। म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि एउटा यस्तो खालको पेज खुल्नेछ जहाँ सबैभन्दा माथि तपाईँले ल्याङ्ग्वेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा एकचोटि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले तल एड कीबोर्ड भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि स्क्रोल डाउन गरेर नेपाली भाषा छान्नुहोस्। नेपालीमा छानिसकेपछि तीनटा नेपाली तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा माथि नेपाली इन्डिया, यसमा तपाईँले एबिसी नेपालीमा चेक गरिदिनुहोस्। त्यस्तै सेकेन्डमा नेपाली ल्याटिन भन्ने आउँछ, यसमा तपाईँले क्वेरी किबोर्ड छानिदिनुहोस्। यति गरिसकेपछि तपाईँको किबोर्ड सेटिङ हुनेछ। अब तपाईँ सिधै सोसियल साइटमा गएर च्याट गर्न सक्नुहुनेछ। अब म तपाईँलाई सिधै व्हाट्सएपमा गएर च्याट गरेर देखाउनेछु। म व्हाट्सएपमा गइसकेँ। म एउटा साथीलाई च्याट गरेर देखाउनेछु। अब तपाईँले मेसेज टाइप गर्ने ठाउँमा एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि एउटा मेसेज लेख्ने भन्दा मुनि अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यसमा सेकेन्ड लास्ट अप्सन 3 डटमा एकचोटि क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि नेपालीमा तपाईँले अनुवाद गर्नुहोस् भन्ने देख्न सक्नुहुन्छ। त्यसमा एकचोटि क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँले मेसेज टाइप बोल्न सक्नुहुनेछ। मानिलिउँ तपाईँको साथीले तपाईँलाई के छ खबर भनेर सोध्नुभयो। अब तपाईँले मलाई सन्चै छ भनेर बोल्नुपर्ने हुन्छ र अङ्ग्रेजीमा सिधै ट्रान्सलेट भएर जान्छ। हेरौँ, एकचोटि तपाईँले यहाँ माइकमा थिच्नुहोस्। मलाई सन्चै छ। तपाईँले मलाई सन्चै छ भनेर बोल्नुभयो। अब यहाँ माथि तपाईँले देखिसक्नु भएको छ आई एम फाइन। अब यसलाई सेन्डमा थिचेर सेन्ड गरिदिनुहोस्। त्यस्तै गरी तपाईँको साथीले के गर्दै हुनुहुन्छ, वाट आर यु डुइङ भनेर तपाईँलाई मेसेज गर्नुभयो। अब तपाईँले रिप्लाई दिनुहुन्छ म पढ्दैछु। म पढ्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, म पढ्दैछु भनेर तपाईँले बोलिसकेपछि आई एम रिडिङ भनेर आउँछ। यसलाई एकचोटि सेन्ड गर्नुहोस्। यो त एउटा डेमो मात्र हो साथीहरू। तपाईँले नेपालीमा बोलेर अङ्ग्रेजी लगायतका विभिन्न भाषामा यसरी च्याट गर्न सक्नुहुनेछ। यसरी नै साथीहरू तपाईँले इङ्ग्लिस राम्रोसँग लेख्न र बोल्न नआए पनि इङ्ग्लिसमा साथीहरूमाझ सोसल मिडियामा च्याट गर्न सक्नुहुनेछ।